लेटेक प्रयोग गरी एउटा सरल डकुमेन्ट बनाउने स्पोकन ट्युटोरियलमा स्वागत छ। म तपाईलाई यो प्रक्रिया एउटा म्याक ओएस एक्स अपरेटिङ सिस्टममा देखाउने छु। अन्य अपरेटिङ सिस्टमहरु जस्तै लिनक्स र विन्डोजको लागि पनि समान प्रक्रियाहरु छन्। तपाईले गर्नुपर्ने पहिलो कुरा भनेको तपाईको एडिटर प्रयोग गरी एउटा सोर्स फाइल सिर्जना गर्ने हो। मेरो मनपर्ने एडिटर इम्याक्स हो। मैले फाइलको नाम hello.tex राखेको छु। फाइलको एक्सटेन्सन टेक हो। यसको स्पेलिङ टेक्स भए पनि यसलाई टेक भनिन्छ। यो लेटेकको डिफल्ट हो। पहिलो कुरा भनेको लेटेकलाई हामी इच्छुक डकुमेन्ट क्लासको जानकारी दिने हो। म तल दिए अनुसार आर्टिकल क्लास प्रयोग गर्ने छु। यसलाई सेभ गरौँ। त्यहाँ अन्य थुप्रै क्लासहरु पनि छन्। हामी ती मध्ये केहीलाई अन्य ट्युटोरियलहरुमा हेर्ने छौं। म फन्ट साइजमा 12 पोइन्ट प्रयोग गर्दै छु। लेटेकमा दुई साना साइजहरु नामत 11 पोइन्ट र 10 पोइन्ट चर्चित छन्। म बिगिन डकुमेन्ट लेख्छु। म टेक्स्ट टाइप गर्छु हेल्लो वर्ल्ड। अब एन्ड डकुमेन्ट लेख्छु। म यसलाई सेभ गर्ने छु। बिगिन डकुमेन्ट र एन्ड डकुमेन्टको बीचमा आउने कुनै पनि कुराहरु मात्र अन्तिम आउटपुटमा हुनेछन्। यसलाई सोर्स फाइल भनिन्छ। मैले यसलाई hello.tex नाम दिएको छु। यसलाई कमान्ड पीडीएफ लेटेक प्रयोग गरी कम्पाइल गरौँ। हामी यहाँ कमान्ड देखाउने छौं। पीडीएफ लेटेक hello.tex। हामी एक्सटेन्सन टेक बिना कमान्ड पीडीएफ लेटेक हेल्लो पनि प्रयोग गर्छौं। यो अवस्थामा डिफल्ट एक्सटेन्सन टेक प्रयोग हुनेछ। कमान्ड पीडीएफ लेटेक लेटेक सोर्स फाइलबाट एउटा पीडीएफ फाइल सिर्जना गर्न प्रयोग गरिन्छ। यो कमान्ड एक्जिक्युट गर्दा लेटेकले केही जानकारी भएका आउटपुट पनि दिनेछ। यी सन्देशहरु हामीले यहाँ देखे जस्तै hello.log फाइलमा भण्डार हुनेछन्। हामीले अहिलेसम्म सिर्जना गरेका फाइलहरुमा कति हेल्लो छ याद गरौँ। म hello.pdf फाइल खोल्ने छु। मेरो म्याक सिस्टममा म यसो गर्न स्किम hello.pdf कमान्ड प्रयोग गर्ने छु। स्किम म्याक ओएस एक्स को एउटा निशुल्क पीडीएफ रिडर हो। यो कमान्ड जारी गर्दा स्किमले hello.pdf फाइल खोल्नेछ। यसमा अपेक्षित एउटा मात्र लाइन छ। यो फाइल जुम गरौँ। स्किमले खोलिएको पीडीएफ फाइलको सबैभन्दा नयाँ संस्करण देखाउनेछ। उदाहरणको लागि म यसलाई परिमार्जन गर्ने छु। म यहाँ अर्को हेल्लो वर्ल्ड थप्ने छु। म पहिले यसलाई सेभ गर्ने छु र कम्पाइल गर्ने छु। म यो एलाउ गर्ने छु। यो अपडेट भएको छ। यसलाई मेटौं। सेभ गरौँ। कम्पाइल गरौँ। अब यो मूल फाइलमा फर्केको छ। याद गरौँ हामीले सधैं फाइल सेभ गरेपछि मात्र कम्पाइल गरेका छौं। तपाईले पहिले सेभ र कम्पाइल गर्नुहोस्। यदि तपाईले सेभ गर्नु भएन भने तपाईले अन्तिम पटक सेभ गरेपछि गर्नुभएका परिवर्तनहरु कम्पाइलमा समावेश हुँदैनन्। मैले यो स्पोकन ट्युटोरियल सिर्जना गर्न यी तीन विन्डोहरु संगठित गरेको छु। तपाईलाई डकुमेन्ट सिर्जना गर्न तिनीहरुलाई यसरी राख्नु पर्दैन। तथापि कृपया यो याद गरौँ कि तपाई आफ्नो रोजाइको कुनै अन्य एडिटर र पीडीएफ रिडर प्रयोग गर्न सक्नुहुन्छ। लेटेक प्रयोग गर्न यी अवस्थाहरुबाट गुज्रनु पर्छ। स्रोतको सिर्जना, कम्पाइल गर्ने र पीडीएफ फाइल हेर्ने।
म चाहन्छु कि तपाई स्रोत फाइल परिमार्जन गरी यी अवस्थाहरू हेर्नुहोस् तपाई बिगिन र एन्ड डकुमेन्ट कमान्डहरु बीच केही थप टेक्स्टको लाइनहरु थप्न चाहनुहुन्छ होला तपाई helloलग फाइल प्रयोग पनि गर्न सक्नुहुन्छ म अब एउटा प्रस्तुति सहित ट्युटोरियल जारी राख्ने छु म पहिले यो मेट्ने छु म लेटेकको फाइदाहरुबाट सुरु गर्ने छु लेटेक एउटा उत्कृष्ट टाइपसेटिङ सफ्टवेयर हो लेटेकमा उत्पादित डकुमेन्टहरुको जस्तो गुणस्तर अन्यको हुँदैन लेटेक निशुल्क र ओपन सोर्स हो यो विन्डोज साथै म्याक र लिनक्स लगायत अन्य सबै युनिक्स सिस्टमहरुमा उपलब्ध छ लेटेकमा उत्कृष्ट विशेषताहरु छन् जस्तै इक्वेसन च्याप्टर सेक्सन चित्र र टेबलहरुलाई अटोमेटिक नम्बर दिने लेटेकमा एकदमै धेरै गणितीय इक्वेसनहरु सहितको डकुमेन्ट सजिलै बनाउन सकिन्छ फ्लाइमा परिवर्तन गर्न सकिने गरी बिब्लियोग्राफिक एन्ट्रीहरु सजिलै बनाउन सकिन्छ लेटेकले फर्म्याटिङ हेर्ने भएकोले लेखकले अन्य महत्त्वपूर्ण कुराहरुमा ध्यान दिन सक्छन् जस्तै सामग्री उत्पादन र उपायहरुको तार्किक संगठन लेटेकमा थप स्पोकन ट्युटोरियलहरु छन् लेटेकका यी स्पोकन ट्युटोरियलहरुको लागि moudgalya.org मा हेर्नुहोस् व्हाट इस कम्पाइलेसन लेटर राइटिङ रिपोर्ट राइटिङ म्याथमेटिकल टाइपसेटिङ इक्वेशन्स टेबल एन्ड फिगर्स हाउ टु क्रिएट बिब्लियोग्राफी र इनसाइड स्टोरी अफ बिब्लियोग्राफी राम्रो नतिजाको लागि ट्युटोरियलहरु यो क्रममा प्रयोग गर्नुहोस् यी ट्युटोरियलहरु सिर्जना गर्न प्रयोग गरिएका सोर्स फाइलहरु यो वेबसाइटमा पनि उपलब्ध छन् हामी विन्डोज ओएस मा लेटेक इन्स्टल गर्ने एउटा ट्युटोरियल थप्ने योजनामा छौं निकट भविष्यमा त्यहाँ अन्य ट्युटोरियलहरु पनि हुनेछन् उदाहरणको लागि स्लाइड प्रेजेन्टेसनको लागि बिमर यो प्रस्तुति लेटेक प्रयोग गरी बिमरमा बनाइएको हो केही टिपहरु सकेसम्म बढी स्पोकन ट्युटोरियलहरु हेर्नुहोस् तिनीहरुको समानान्तर रूपमा अभ्यास गरौँ एउटा लेटेक फाइल सहित सुरु गरौँ एक पटकमा एउटा मात्र परिवर्तन गरौँ अन्य परिवर्तन गर्नुपूर्व तपाईले गरेको हरेक बदलावहरु सेभ गरौँ र कम्पाइल गरौँ कम्पाइल गर्नुपूर्व सोर्स फाइल सेभ गरौँ लेटेकमा थुप्रै किताबहरु छन् हामी दुई सिफारिस गर्छौं पहिलो मूल लेटेकका सर्जकको हो लेस्ली लाम्पोर्ट यो किताब कम मूल्यको इन्डियन संस्करणमा पनि उपलब्ध छ एडभान्स्ड युजरहरुले तलको किताब प्रयोग गर्न सक्छन् लेटेक कम्प्यानियन प्राय कामहरुको लागि पहिलो किताब र वेब सर्च पर्याप्त हुन्छ तथापि सम्पूर्ण लेटेक सम्बन्धित सामग्रीहरुको लागि मुख्य साइट भनेको ctan.org हो यो कार्यको लागि भारत सरकारको नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको अनुदान रहेको छ यो मिशनको URL sakshat.ac.in हो स्पोकन ट्युटोरियल गतिविधि टक टु अ टिचर प्रोजेक्टको एउटा सुरुवात हो संयोजन सिडिप आईआईटी बम्बे cdip.iitb.ac.in को रहेको छ सर्वव्यापी सफ्टवेयर उत्पादन र यसको प्रयोगको लागि स्पोकन ट्युटोरियलको प्रयोग fossee.in मार्फत संयोजन गरिन्छ Fossee को मतलब फ्री एन्ड ओपन सोर्स सफ्टवेयर इन साइन्स एन्ड इन्जिनियरिङ एजुकेशन हो यो प्रोजेक्टमा नेशनल मिशन अन एजुकेशनको पनि सहयोग रहेको छ थप स्पोकन ट्युटोरियलहरु र तिनीहरुको अन्य भाषाको अनुवादको लागि तलको लिंकमा हेर्नुहोस् यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं म मन्दिरा थापा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार